सांसदहरू हाजिर गरेर भाग्दा प्रतिनिधि सभाको बैठक औपचारिकतामा सीमित। संसदमा दर्ता भएको 4 वर्षपछि बीमा विधेयक पारित। अब बीमा समिति बीमा प्राधिकरणमा परिणत हुने। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 10 अर्ब खर्च हुने निर्वाचन आयोगको अनुमान। सेवानिवृत्त सुरक्षाकर्मीलाई म्यादी प्रहरीका लागि पहिलो प्राथमिकतामा राख्ने सरकारलाई सुझाव। र बजेट घोषणाभन्दा धेरै तलब बढाउने सरकारको प्रयास असफल। साउन 1 गतेदेखि लागू हुने सबै राजस्व कर्मचारीहरूको तलबमानमा 15% मात्रै वृद्धि। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सांसदहरू गैर जिम्मेवार हुँदा प्रतिनिधि सभाको बैठक औपचारिकतामा मात्र सीमित हुने गरेको छ। सांसदहरू हाजिर गरेर भाग्दा प्रतिनिधि सभामा हुने छलफल र महत्त्वपूर्ण विधेयक पास गर्न गणपूरक संख्या कोरम नपुगेपछि प्राय बैठक स्थगित हुने गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठक पनि कोरम नपुगेपछि स्थगित भएको छ। संविधानको धारा 94 अनुसार कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न 1/4 सांसद हुनुपर्ने व्यवस्था भए पनि सो संख्या नपुगेपछि स्थगित भएको हो। बैठकमा गणपूरक संख्या 79 हुनुपर्नेमा सो संख्या नपुगेपछि सभामुख अग्नि प्रसाद सापकोटाले बैठक स्थगित गरेका हुन्। 275 सांसद भएको प्रतिनिधि सभामा 69 सांसद पनि उपस्थित नहुँदा बारम्बार बैठक नै स्थगित गर्नु परेको छ। आइतबार पनि अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 लाई पारित गरियोस् भन्ने प्रस्ताव कोरम नपुगेपछि सभामुख सापकोटाले 15 मिनटका लागि स्थगित गर्नुभयो। विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दा जम्मा 67 जना सांसदको मात्रै उपस्थिति रहेको थियो। माननीय सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक संख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 67 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले यो बैठक आजै 15 मिनेटका लागि स्थगित हुन्छ। संसद बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका शीर्ष नेता नै लगातार अनुपस्थित हुने गरेका छन्। धेरै अनुपस्थित हुनेमा प्रधानमन्त्री देउवासहित प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत छन्। बैठकमा सरकारका मन्त्रीहरूको समेत उपस्थिति प्राय न्यून हुने गरेको छ। बैठक कक्ष प्राय रित्तो देखिएका छन्। बैठक सुरु हुने बेलामा उपस्थित भएका सांसद हाजिर गरेर भत्ता पचाई पालै-पालो निस्किँदा बैठक कक्ष रित्तो देखिएको हो। बैठकमा बसेका सांसदहरू पनि पोडियममा उभिएर बोल्ने सांसदका विचार सुन्न भन्दा आपसमा गफ गर्न र मोबाइल खेलाउन व्यस्त हुँदा बैठकमा हुने प्राय छलफल टिठ लाग्दो देखिएको छ। अधिकांश सांसदहरूले आफ्नो पालो आउन लागेपछि बैठक कक्षमा बस्ने र पालो सकिएपछि बाहिरिने गरेका कारण छलफल टिठ लाग्दो देखिएको हो। बैठकमा सांसद मात्र होइन, सरकारका मन्त्रीहरूको उपस्थिति पनि निराशा लाग्दो छ। बैठकमा सांसदहरूका साथै मन्त्रीको समेत बैठक कक्षमा उपस्थिति नहुनुले पनि देशका नेताहरू जनताप्रति उत्तरदायी नभएको स्पष्ट देखिन्छ। संसदमा दर्ता भएको 4 वर्षपछि बीमा विधेयक पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकले हालको बीमा समितिलाई बीमा प्राधिकरणमा परिणत गर्ने गरी बीमा विधेयक 2079 बहुमतले पारित गरेको हो। अर्थमन्त्री जनार्दन शर्माले बीमा विधेयक 2079 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेसँगै उक्त विधेयक पारित भएको छ।
प्रतिनिधि सभाबाट पारित भएको यो विधेयक अब राष्ट्रिय सभाबाट पनि पारित हुनुपर्नेछ, त्यसपछि मात्रै लागू हुनेछ। उक्त विधेयक लागू भएसँगै बीमा समिति स्वत खारेज भई बीमा प्राधिकरणमा परिणत हुनेछ। बैठकमा अर्थमन्त्री शर्माले बीमा व्यवसायलाई व्यवस्थित, नियमित र प्रतिस्पर्धी बनाउन विधेयक पेश गरेको बताउनुभयो। उहाँले ग्रामीण क्षेत्रमा बीमा पहुँच विस्तार गर्न ऐनले लघु बीमा कम्पनी खोल्ने परिकल्पना गरेको बताउनुभयो। यस्तै उहाँले उक्त विधेयकले स्वास्थ्य बीमा ऐन 2074 को कुनै पनि व्यवस्थालाई हस्तक्षेप नगरेको पनि स्पष्ट पार्नुभयो। बीमाको लागि सबै विषय प्रस्तुत विधेयकहरूमा समेटिएका छन्। यसैगरी गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने नागरिकको अधिकारको संरक्षण गर्न स्वास्थ्य बीमाद्वारा पूर्व भुक्तानीको माध्यमबाट बीमितको आर्थिक जोखिम न्यूनीकरण गर्न तथा स्वास्थ्य सेवा प्रदायकको दक्षता र जवाबदेहिता अभिवृद्धि गरी स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच सुनिश्चित गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्ने अभिप्रायले बनेको स्वास्थ्य बीमा ऐन 2074 को व्यवस्थालाई यस ऐनले कुनै पनि हस्तक्षेप नगरेको कुरा म स्पष्ट गर्न चाहन्छु। साथै बीमाको लागि अन्तर्राष्ट्रिय रूपमा रहेका इन्टरनेसनल एसोसिएसन अफ इन्सुरेन्स सुपरभिजन IAIS ले निर्धारण गरेका मान्यताहरूलाई पनि समेटिएको छ। त्यसैगरी यहाँ 6वटा नयाँ आधारभूत सिद्धान्तलाई विधेयकमा समेटिएको छ। बीमा नियम, नियमन, बीमा व्यवसाय, बीमा करार, बीमित सहित संरक्षण, बीमा अपराधको रूप र सजाय, सहयोगी संस्थाहरूको निर्माण विषयहरू समावेश गरिएको छ। सम्माननीय सभामुख महोदय, लघु बीमाले ग्रामीण समाजलाई बीमामा पुर्याउने भएकोले यसको व्यवस्था गरिएको छ। लघु बीमाको लागि मात्र कम्पनी खोल्न सक्ने व्यवस्था गरिएको छ। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बीमा विधेयकमा बीमा प्राधिकरणको सञ्चालक समिति तथा अध्यक्ष नै परिवर्तन हुने व्यवस्था थप गरेपछि विधेयकमा विवाद उत्पन्न भएको थियो। तर हालको व्यवस्था अनुसार बीमा समितिका अध्यक्ष र सञ्चालकले निरन्तरता पाउनेछन्। बीमा समितिमा रहेका कर्मचारीले पनि स्वत प्राधिकरणको कर्मचारीमा परिणत हुनेछन्। नयाँ विधेयकमा प्राधिकरणले बीमा कम्पनीको पुँजी घटाउन आदेश दिन सक्ने तथा तोकिए अनुसार चुक्ता पुँजी कायम गर्न नसक्ने बीमकको लाइसेन्स निलम्बन गर्ने अधिकार समेत प्राधिकरणलाई दिएको छ। बीमा कम्पनी समस्याग्रस्त परेको देखिएमा र बीमाको पोर्टफोलियो मध्ये कुनै प्रकारको बीमाको इजाजत खारेज भएमा चुक्ता पुँजी घटाउन समेत प्राधिकरणले आदेश दिन सक्ने उल्लेख छ। उक्त विधेयक लागू भएसँगै एउटा बीमा अभिकर्ताले एउटा मात्रै बीमा कम्पनीमा काम गर्न पाउनेछन्। लघु बीमा सम्बन्धी कार्य गर्ने बीमा अभिकर्ताले भने एक भन्दा बढी बीमा कम्पनीको लघु बीमा अभिकर्ता भई कार्य गर्न सक्नेछन्। यस्तै बीमा सर्भेयरको इजाजत पत्र दिँदा निर्जीवन बीमा अन्तर्गत एउटा प्रकारको बीमाको मात्रै सर्भे गर्न पाउने गरी इजाजत पत्र दिइने व्यवस्था गरेको छ। बीमा मध्यस्थकर्ता तथा अन्य बीमा सेवा प्रदायकको इजाजत पत्रको नवीकरण अवधिलाई 3 वर्ष पुर्याउने उल्लेख छ। अहिले हरेक वर्ष इजाजत पत्र नवीकरण गर्नुपर्ने व्यवस्था छ। यसका साथै न्यून आय भएका तथा गरिबीका रेखा मुनिका नागरिकलाई बीमा शुल्कमा अनुदान दिने, बीमा क्षेत्रको विकास गर्न खर्च गर्ने जस्ता उद्देश्य अनुरूप बीमा विकास कोष स्थापना गर्ने प्रावधान समेत विधेयकमा थप गरिएको छ। अर्थ समिति बैठकले विधेयकमा उक्त प्रावधान राखेको हो। नयाँ बीमा विधेयकमा स्नातकोत्तर तहको शैक्षिक योग्यता हासिल गरेका व्यक्ति मात्रै बीमा कम्पनीको सञ्चालक समिति बन्न पाउने व्यवस्था पनि गरेको छ। उक्त विधेयकले नियमन शुल्क समेत घटाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको सांसदहरूले स्थानीयको माग सम्बोधन गरेर मात्रै काठमाडौँको फोहोर बन्चरे ल्यान्डफिल साइटमा विसर्जन गर्न माग गरेका छन्। शून्य समयमा बोल्दै सांसदहरूले जनसरोकारका विभिन्न विषयमा आफ्नो धारणा राखेका हुन्। सांसद भूमि प्रसाद त्रिपाठीले सरकारले गरेका प्रतिबद्धता र सम्झौताहरूको व्यवस्था गर्दै जबरजस्ती बलपूर्वक फोहोर विसर्जन गर्न खोजिएको आरोप लगाउनुभयो। उहाँले प्रभावित क्षेत्रको जग्गा अधिग्रहण, सडक निर्माण तथा सुधार, लिच्चड व्यवस्थापन, दुर्गन्ध र धुलो रहित वातावरणको लागि फोहोर गाडीहरू सफाई गरेर फिर्ता गर्नुपर्ने स्थानीयको माग सम्बोधन हुनुपर्ने माग गर्नुभयो। प्रभावित क्षेत्रको जग्गा अधिग्रहण, सडक निर्माण तथा सुधार, लिच्चड व्यवस्थापन, दुर्गन्ध र धुलो रहित वातावरणको लागि फोहोर गाडीहरू सफाई गरेर फिर्ता गर्ने लगायत स्थानीय बासिन्दाहरूको जीवनसँग प्रत्यक्ष जोडिएका विषयहरूलाई तत्काल सम्बोधन गरेर मात्रै फोहोर विसर्जन गर्न जोरदार माग गर्दछु।
सांसद योगेश भट्टराईले काठमाडौँमा 71 दिनदेखि फोहोर उठ्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहलाई फोहोर उठाउने सन्दर्भमा सरकारको भर नपर्न सुझाव दिनुभयो। उहाँले एमाले सहयोग गर्न तयार रहेको भन्दै ठोस प्रस्ताव सहित एमालेसँग संवादमा आउनका लागि मेयर शाहलाई आग्रह पनि गर्नुभयो। यसअघि काठमाडौँको फोहोर 14 दिनसम्म नउठेको इतिहास छ। आज 71 दिन भयो, प्रधानमन्त्रीले कुनै पहल गर्नुभएको छैन। सम्बन्धित मन्त्रीहरू बेखबर छन्। त्यस्तै झाडापखाला, हैजा लगायत काठमाडौँको फोहोरले काठमाडौँलाई डुङडुङती गराउने अवस्थामा पुगेको छ। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन। यो सरकारको हुती पनि छैन। त्यसैले म सरकारको ध्यानाकर्षण गर्दिनँ। आज म काठमाडौँका मेयर बालेन्द्र शाहलाई भन्न चाहन्छु, आउनुहोस्, ठोस प्रस्ताव सहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। सांसद रामवीर मानन्धरले काठमाडौँको फोहोर इच्छाशक्ति भएको मान्छेले मात्रै उठाउन सक्ने भन्दै आफ्नो नेतृत्वमा शक्तिशाली संसदीय समिति गठन गर्न माग गर्नुभयो। आज 71 दिनको बिचमा फोहोर मैला नउठेको र मैले आजभन्दा 60 दिन अगाडिको चाहिँ एउटा प्रस्ताव पेश गरेको थिएँ। फेरि पनि म यो प्रस्ताव पेश गर्न चाहन्छु। यदि इच्छा शक्ति भएको मान्छे भयो भने मात्रै यो फोहोर मैला उठ्छ। काठमाडौँको अस्तव्यस्त ध्वस्त काठमाडौँ जस्तै अहिले संसदको पनि कोरम पुग्दैन भन्ने स्थिति छ। संसद भवनको वरिपरि हेऱ्यो भने यहाँ चाहिँ चुहेर बस्नु नहुने चाहिँ अवस्था छ। यसलाई ध्यान पुर्याउनुको लागि एउटा फेरि पनि म माग राख्न चाहन्छु, सभा मार्फत चाहिँ म तत्काल चाहिँ यस्तै एउटा शक्तिशाली एउटा चाहिँ समिति गठन गरियोस्। यता शून्य समयमा बोल्दै सांसदहरूले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेको भए पनि सरकारले नघटाएको भन्दै असन्तुष्टि व्यक्त पनि गरेका छन्। सांसद मीना सुब्बा र राजेन्द्र कुमार केसीले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि आयल निगम चुप लागेर बसेको आरोप लगाउँदै इन्धनको मूल्य घटाउन नेपाल आयल निगमलाई ध्यानाकर्षण गराउनुभयो। उहाँहरूले स्वचालित रूपमा पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्न माग समेत गर्नुभयो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारेल $25ले घटेको छ। इन्डियन आयल कर्पोरेसन मूल्य घटाएर नेपाल आयल निगमलाई 2 पटक बिल पठाएको छ। तर निगमले भने नेपालमा मूल्य घटाउने सोच पनि राखेको छैन। मूल्य बढ्दा तत्काल बढाउने, तर घटाउँदा नघटाउने, यो कस्तो परिपाटी हो सभामुख महोदय? सभामुख महोदय, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम प्रडक्टको मूल्य घट्ने क्रममा छ। विशेष गरेर क्रुड आइलको भाउ 1 महिनामा 30% घटेको छ। तर नेपाल भने घटेको, नेपालमा भने घटेको छैन। जति घटे 15 दिनको अटो सिस्टममा गएको छ त्यसको चाहिँ आम जनतालाई सूचित हुनु पर्यो। अटो सिस्टम अगाडि बढाउनु पर्यो कि त अब अटो सिस्टममा छैन भनेर घोषणा गर्नु पर्यो। मूल्य बढ्दा उपभोक्तालाई मार पर्ने, मूल्य घट्दाखेरि आयल निगमलाई नै यो सर्वथा ठिक कुरा होइन। त्यसकारण तत्काल अटो सिस्टममा चाहिँ आयल निगमबाट आएको प्राइसिङ सिस्टमको घोषणा गर्नको लागि म नेपाल आयल निगम र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। बैठकमा सांसदहरूले मधेसका मिटर ब्याज साहु पीडित नागरिकलाई न्यायको अनुभूति दिने दायित्व राज्यको भएको स्मरण गराउँदै कार्यदलको नाममा पीडितलाई अल्मल्याउने र पीडकलाई उन्मुक्ति दिने कार्य नगर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यस्तै सांसदहरूले निहारिका राजपूतले राष्ट्रपति भवन अगाडि आत्मदाह गर्ने अवस्था किन आयो भनी सरकारलाई प्रश्न गर्दै प्रशासनिक र न्यायिक संयन्त्र असफल भएकै हो भनी सरकारको जवाब समेत माग गर्नु भएको छ। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 10 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरेको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा 5 अर्ब 4 करोड रुपैयाँ खर्च गरेको आयोगले आगामी मङ्सिर 4 गते एकै चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 10 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरेको हो। आइतबार आयोजना गरेको सम्पादकहरूसँगको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 10 अर्ब रुपैयाँ खर्च हुने अनुमान रहेको जानकारी दिनुभयो। आयोगले 2074 सालमा भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन 2 चरणमा गरिँदा 20 अर्ब रुपैयाँ खर्च गरेको थियो। आगामी निर्वाचनमा 1 करोड 80 लाख मतदाता हुने अनुमान गरेको र जसमध्येबाट 1 करोड 30 लाख मतदान हुने आयोगको अनुमान छ। त्यस्तै निर्वाचनमा 10,852 मतदान स्थल र 22,500 अस्थायी मतदान केन्द्र बाहेकका मतदान केन्द्र रहने आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी निर्वाचनका लागि करिब 8 करोड मतपत्र छाप्नु पर्ने बताउनुभयो। उहाँले उम्मेदवारी दिँदा उम्मेदवारले सम्भावित खर्च र त्यसको स्रोत बारेमा
विवरण पेश गर्नुपर्ने बताउनुभयो। त्यस्तै गठबन्धन भन्ने शब्द संविधान र कानुनमा कतै व्यवस्था नरहेको बताउँदै उहाँले अहिले दलहरूले दफा 48 अनुसार एकल र दफा 49 अनुसार मिलेर दल दर्ता गर्न पाउने पनि स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा नेपालको अहिलेसम्मको कुनै पनि निर्वाचनमा उम्मेदवार नभएका मान्छेको चिन्ह छैन। अब यसपालि चाहिँ खोइ फलाना फलाना मिल्दैछन् अरे भनेर सबैको राखिदिउँ भनेर आयोगले निर्णय गर्न हुन्छ कि हुँदैन भन्नेमा हामी जानु पर्यो। एक, त्यसकारण अहिले हामीले भनेको यो कहिल्यै छैन। अब सकेको मैले पञ्चायतकालमा पनि थिएन, जो उम्मेदवार हुन्छ त्यसको मात्रै हुन्थ्यो। अस्ति हामीले सकेनौँ, त्यो अर्को विषय भयो। दोस्रो विषय अलिकति यो गठबन्धन भन्ने संविधान र कानुनमा कुनै व्यवस्थै छैन। अहिले निर्वाचनमा दलहरू दर्ता हुँदा दुईटा तरिकाले दर्ता हुन पाउँछन् भन्ने छ। एउटा सिङ्गल दफा 48 बमोजिम, अर्को मिलेर 49 बमोजिम। त्यो हामीले दुईटै सूचनामा खुलाइदिएका छौँ। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि सेवानिवृत्त सुरक्षाकर्मीलाई पहिलो प्राथमिकतामा राख्न पनि सरकारलाई सुझाव दिनुभयो। उहाँले सेवानिवृत्त भएका सुरक्षाकर्मीहरूलाई जुन पदबाट सेवानिवृत्त भएका हुन् सो सरहको तलब सुविधा दिएर राखे तालिम प्राप्त, जनशक्ति प्राप्त हुने र राज्यको खर्च पनि कम हुने बताउनुभयो। उहाँले राष्ट्रिय सेवा दल र स्थानीय तहमा खटाइएका म्यादी प्रहरीहरूलाई प्राथमिकतामा राखेर अघि बढे सरकारको सुरक्षा सम्बन्धी विभिन्न शीर्षकमा हुने खर्च कम हुने भन्दै आयोगले यस सम्बन्धी सरकारलाई पूर्ण जानकारी गराइसकेको पनि बताउनुभयो। सुरक्षाको सन्दर्भमा आयोगको हामी कहाँ पनि एउटा चाहिँ सुरक्षा यो चाहिँ स्तरीय सुरक्षा संयन्त्र छ। त्यसले निर्णय गरेन र यहाँले कुरासित हाम्रो कुरो मिलो, काम चाहिँ नमिल्ने हो कि भन्ने खतरा पनि छ। फेरि कुरो त मिलो। हामीले प्रष्ट के भनेका छौँ भने सेवानिवृत्त सुरक्षाकर्मीलाई त्यहाँ लगाउँ, उसलाई जुन पदबाट निवृत्त भएको छ त्यही पदको बराबरको केही तलब सुविधा दिउँ। त्यो चाहिँ अलिक र उ त हिजो त ड्रेस त पक्कै थियो, त्यही ड्रेस लाएर आइज भनौँ र यो ड्रेसको खर्च पनि घटाउँ, त्यो पनि मिल्छ। त्यो दिन एकदम राम्रो कडा आइरन लगाएको 15 दिन अगाडि सिलाएको लुगा लाउनु पर्नेछ भन्ने त गरिरहन पर्दैन। ड्रेस त चिनिने न हो यो सुरक्षाकर्मी छ भनेर। यो गर्यो भने खर्च पनि घट्छ, तालिम प्राप्त जनशक्ति पनि हुन्छ एउटा। अर्को राष्ट्रिय सेवा दल भन्ने चाहिँ त्यो तालिम प्राप्त नै मलाई लाग्छ 30-32 हजारको सङ्ख्यामा त्यो हुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। त्यो राष्ट्रिय सेवा दललाई पनि प्रयोग गरौँ। अनि अहिले चाहिँ स्थानीय तहकै त्यतिले पुगेन भने स्थानीय तहको निर्वाचनमा अति भाइरल भएका कतिका गतिला काम गरेर भाइरल भएका हुन् त थाहा भएन। गतिला काम गर्ने त पक्का होला नि त, ती तालिम प्राप्त पनि भयो, हामीले ड्रेस पनि दिइसकेका छ भने त्यसलाई पनि प्रयोग गरौँ। यो चाहिँ सबभन्दा राम्रो उपाय हुन्छ भन्ने आयोगको सुझाव छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले इलेक्ट्रिक भोटिङ सिस्टम र अनलाइन भोटिङ सिस्टम लागू गर्ने हो भने अब बन्ने कानुनमा निर्वाचन इभिएम मार्फत गरिनेछ भन्ने दफा राखेर जानुको विकल्प नरहेको जिकिर समेत गर्नुभयो। उहाँले आयोगले यस बारेमा विभिन्न दलहरूसँग बैठक बसेर छलफल गरे पनि निष्कर्ष ननिस्किएको भन्दै बाध्यकारी कानुनको विकल्प नरहेको बताउनुभयो। सरकारले सबै राष्ट्रसेवा कर्मचारीहरूको नयाँ तलबमान र ग्रेड स्वीकृत गरेको छ। मन्त्री परिषदको बैठकले यही साउन 1 गतेदेखि लागू हुने गरी आर्थिक वर्ष 2079-80 को नयाँ तलबमान र ग्रेड सरकारले स्वीकृत गरेको हो। यही साउन 26 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै आइतबार सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकका लागि 2079 साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकका लागि 2079 साउन 1 गते लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने। सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत कर्मचारीको तलब 15% वृद्धि गर्ने घोषणा गरेको थियो।
तर मर्यादाक्रम अनुसार तलब मिलान गर्न भन्दै अर्थ मन्त्रालयले अधिकृत स्तरका कर्मचारीहरूको तलब 24.26% वृद्धि गरेर नयाँ तलबमान मन्त्री परिषदमा पठाएको सार्वजनिक भएको थियो। यस विषयमा नायब सुब्बा र त्यो भन्दा तलका कर्मचारीहरूले भने आन्दोलन गरेका थिए। मन्त्री परिषदले भने सबै कर्मचारीहरूको तलब बजेटमा घोषणा भएअनुसार 15% मात्र वृद्धि गरेको छ। यस्तै मन्त्री परिषदको बैठकले विश्व बैंकबाट हरित उत्पादनशील र समावेशी विकासका लागि प्राप्त हुने 100 मिलियन अमेरिकी डलर अर्थात् करिब 12 अर्ब 70 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता र जापान सरकारबाट पूर्वी तराईको सिँचाइ प्रणाली पुनर्स्थापना आयोजनाका लागि प्राप्त हुने जापानी ऐन 2256 मिलियन करिब 2 अर्ब 13 करोड 64 लाख अनुदान सहायता पनि स्वीकार गरेको पनि मन्त्री कार्कीले जानकारी गराउनु भयो। विश्व बैंकबाट हरित उत्पादनशील र समावेशी विकासका लागि प्राप्त हुने अमेरिकी डलर 100 मिलियन करिब रु 12 अर्ब 70 करोड सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने, जापान सरकारबाट पूर्वी तराईको सिँचाइ प्रणाली पुनर्स्थापना आयोजनाका लागि प्राप्त हुने जापानी येन 2256 मिलियन करिब 2 अर्ब 13 करोड 64 लाख अनुदान सहायता स्वीकार गर्ने। प्रवक्ता कार्कीले मन्त्री परिषद बैठकले चालु आर्थिक वर्षका लागि मन्त्रालय अन्तर्गत विभिन्न आयोजनाहरूका लागि राजपत्राङ्कित श्रेणीका पदहरूको अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय पनि गरेको जानकारी दिनुभयो। यस्तै बैठकले सशस्त्र प्रहरी सेवा आयोगको सदस्य तोक्ने, सप्तकोशी नदीमा आएको बाढीबाट बढी क्षति भएका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने, भारतीय सेनाका स्थल सेना अध्यक्षलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउने लगायतको निर्णय पनि गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले अहिले प्रयोगमा नआएका नयाँ हिमालहरूमा आरोहण खुल्ला गर्ने बताउनु भएको छ। आइतबार नेपाल पर्वतारोहण सङ्घको 32औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले सरकारले 5800 मिटरदेखि 8000 मिटरसम्मका नयाँ हिमालहरूमा पर्वतारोहणको लागि अनुमति दिने तयारी गरेको बताउनु भएको हो। उहाँले कुन कुन हिमालहरूमा आरोहण गर्न सकिन्छ र कुन कुन हिमालहरूमा आरोहण खुल्ला गर्दा पर्यटन आगमन बढेर त्यो क्षेत्रको जनजीवनलाई समेत लाभान्वित बनाउन सकिन्छ भन्ने कुराको समीक्षा गरेर हिमाल आरोहणको अनुमति दिने बताउनु भयो। मन्त्री श्रेष्ठले पर्वतारोहण सम्बन्धी अन्यलमा रहेका ऐन कानुन र नियमहरू सरकार तत्काल निराकरण गर्न तयार रहेको बताउनु भयो। उहाँले सरकारले विगतमा 1 वर्षको लागि भ्रमण वर्ष तोकेर काम गर्ने प्रचलन अन्त्य गरी अब 1 वर्षको भई नेपाल भ्रमण दशक घोषणा गरेर पर्यटन क्षेत्रलाई व्यवस्थित बनाउन लागि पनि बताउनु भयो। अहिले जे जति चाहिँ नि हाम्रा हिमालहरू आरोहणको लागि पर्मिसन दिने काम भइरहेको छ, त्यसको अतिरिक्त अहिले चाहिँ नि जुन प्रयोगमा नआएका हिमालहरू छन् त्यो 5800 मिटरदेखि 8000 मिटरसम्मका हिमालहरू, नयाँ हिमालहरूलाई पनि आरोहणको लागि त्यो अनुमति प्रदान गर्ने भन्ने मन्त्रालयले त्यो योजना अगाडि सारिसकेका छौँ। र म यो चाँडै नै तपाईँहरूसँग बसेर त्यो जुन अन्योलतामा रहेको जुन खालको एउटा चाहिँ नि कन्फ्युज भइरहेका विषयहरू हुन् त्यसलाई सरकारको तर्फबाट हामी बसेर तत्कालै त्यसलाई चाहिँ नि निराकरण गर्नेछौँ र तपाईँहरूले आफ्नो कामलाई एउटा थप व्यवस्थित ढङ्गबाट अगाडि बढाउने कुराहरूमा यहाँहरूलाई निर्धक्कसँग अगाडि बढ्ने एउटा वातावरण तयार गर्ने कुरामा म आश्वस्त बनाउन चाहन्छु। पर्यटन क्षेत्रलाई फोकस गरेर काम गर्नको लागि अब हिजोका दिनहरूमा जसरी एउटा 1 वर्षको लागि भ्रमण वर्ष भनेर जुन तोकिएर काम गर्ने हाम्रा प्रचलनहरू थिए, अबदेखि 1 वर्षको भ्रमण वर्ष होइन, 2023 देखि 2033 सम्मलाई भ्रमण दशक, नेपाल भ्रमण दशक भनेर चाहिँ नि घोषणा गरेर निरन्तर रूपमा नेपालको पर्यटन क्षेत्रको विकासका कामहरूलाई अगाडि बढाउने, पूर्वाधारका कामहरू अगाडि बढाउने, पर्यटन क्षेत्रलाई व्यवस्थित गर्दै अगाडि जाने कामहरू गर्नुपर्छ भन्ने एउटा मान्यतासहित हामीले त्यो काम गरेका छौँ। कार्यक्रममा सङ्घका अध्यक्ष निमा नुर्गु शेर्पाले पर्यटनसँग सम्बन्धित सेवा सुविधा एक द्वार प्रणाली मार्फत लिने नीति लिनुपर्ने बताउनु भयो। उहाँले साहसिक खेलहरू हिमचुली खुल्ला गर्ने नीति आवश्यक रहेको बताउनु भयो। अध्यक्ष शेर्पाले नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरूमा छुट्टै पर्वतारोही कक्ष व्यवस्थापन गर्न माग गर्नुभयो। पर्यटनसँग सम्बन्धित सेवा सुविधाहरू एक द्वार प्रणाली मार्फत प्रवाह गर्न नीति लिई साहसिक खेलहरू, प्याराग्लाइडिङ, स्की लगायतलाई हिमचुली आवरणसँग खुल्ला गर्ने नीति ल्याउनु पर्ने आवश्यकता रहेको छ।
आरोहको लागि चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विमानस्थलमा बेग्लै आरोही यात्रु कक्षको चाहिँ व्यवस्थापन गरी विश्वविख्यात आरोहीहरूको लागि नेपालमा रहेको राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थलमा फास्ट ट्र्याक चेकिङको व्यवस्था गरिदिनु समेत माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अध्यक्ष शेर्पाले विश्वविख्यात पर्वतारोहीको लागि विमानस्थलबाटै सहज वातावरणको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सरकारले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रम तत्काल कार्यान्वयन गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रममा कार्यान्वयन विषय परामर्श गोष्ठीमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारले उक्त कार्यक्रममा वैदेशिक रोजगारदाताहरूको सहयोग, अनुदान र लगानीमा आकर्षित गर्ने गरी प्रावधानहरू राखिएको बताउनुभयो। मन्त्री कुँवरले वैदेशिक रोजगारबाट फर्किएका तर पुँजी नभएका श्रमिकहरूलाई पनि यो कार्यक्रममा समावेश गरेर अगाडि बढ्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रमप्रति अहिले नै नकारात्मक कुरा गर्न राम्रो नहुने बताउनुभयो। मन्त्री कुँवरले कार्यक्रम कार्यान्वयनमा नआई नकारात्मक कुराहरू गर्दा अरुण तेस्रो जलविद्युत आयोजना जस्तै हुने उदाहरण दिनुभयो। अहिले हामीले यो कार्यक्रमलाई अगाडि बढाउँदाखेरि सुरुवाती चरणमा नै हामी सुझाव राख्नु, यसमाथि छलफल हुनु स्वाभाविक हो, तर नकारात्मक बाटोतिर हामीले जानु हुँदैन। नभए कुनै बेला आजभन्दा 28 वर्ष अगाडि अरुण थड हामीले निर्माण गर्न खोजेका थियौँ, त्यो अरुण थडको झझल्को अहिले आउँछ। अरुण थड हामीले सुरुवात गर्न खोज्यौँ, तर चारैतिरबाट कसैले वातावरणीय प्रदूषणका कुरा निकाले, कसैले एकदम कस्टेबल धेरै महँगो छ, यो धेरै कस्टली छ भन्ने कुराहरू पनि निकाले, जसले गर्दाखेरि अरुण थडलाई हामीले लागू गर्न सकेनौँ। हामीले नेपालको विद्युत सप्लाईमा धेरै हामी पछाडि पढ्यौँ, धेरै वर्षपछि परेका छौँ र अब बल्ल अहिले सुरु हुँदैछ। त्यसैले यो नीति कार्यान्वयन गर्नको लागि हामी आफ्नो ठाउँबाट डटौँ र यो चाँडोभन्दा चाँडो कार्यान्वयनको तहमा पुर्याउँ। यसमा सबैको सहभागिताको त्यत्तिकै जरुरी छ र जो वैदेशिक रोजगारीबाट फर्कनु भएको छ र यहाँ उद्यमशीलता गर्नु भएको छ, ती साथीहरूसँग पनि सहकार्य गरेर फेरि छुट्टै अन्तर्क्रिया गरेर पनि यसलाई कसरी खदिलो र अझ प्रभावकारी बनाउन सकिन्छ त्यो विषयमा पनि हामी छुट्टै छलफल गरौँला। मन्त्री कुँवरले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रम कार्यान्वयन गर्न सबै मिलेर लाग्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले वैदेशिक रोजगारबाट नेपाल फर्केर उद्यम गरिरहेकाहरूसँग पनि समन्वय गरेर कार्यक्रम कार्यान्वयनमा लैजाने स्पष्ट पार्नुभयो। रिडी हाइड्रो पावर डेभलपमेन्ट र रैराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले एकीकृत कारोबार सुरु गरेका छन्। रिडी हाइड्रो र रैराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले वार्षिक साधारण सभाबाट एक आपसमा गाभिने प्रस्ताव पारित गरेको 9 महिनापछि आपसमा मर्ज भई रिडी पावर कम्पनी लिमिटेडका नाममा आइतबार एकीकृत कारोबार सुरु गरेका छन्। दुई हाइड्रो पावर कम्पनीले 2078 सालको कार्तिक महिनामा वार्षिक साधारण सभा राखी मर्जर गर्ने निर्णय पारित गरेका थिए। आइतबार विद्युत नियमन आयोगका अध्यक्ष डिल्ली बहादुर सिंहले एकीकृत कारोबार शुभारम्भ गर्नुभयो। आयोगका अध्यक्ष सिंहले कम्पनीको लोगो अनावरण गरी एकीकृत कारोबार शुभारम्भ गर्नुभयो। रैराङ हाइड्रो पावरसँगको मर्जरपछि रिडी पावर कम्पनी लिमिटेडको चुक्ता पुँजी 1,10,63,58,000 रुपैयाँ कायम भएको छ। दुई हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको एकीकृत कारोबार शुभारम्भ गर्दै आयोगका अध्यक्ष सिंहले हालसम्म 16वटा जलविद्युत कम्पनीहरूको मर्जरको काम सम्पन्न भएको जानकारी गराउँदै आयोग गठन भएको करिब 3 वर्षको अवधिमा उल्लेख्य काम गरेको फेरिस्त पनि जानकारी गराउनुभयो। उहाँले 2079 सालको वैशाख 26 गतेसम्म आयोगले प्राथमिकता तथा हकपद शेयर निष्कासनको पूर्व स्वीकृति 35वटा दिएको, विद्युत कम्पनी शेयर संरचना परिवर्तन स्वीकृति 67वटा, विद्युत कम्पनीको खरिद बिक्री दरको निर्धारण विद्युत खरिद सम्झौतामा सहमति 40वटा, स्वामित्व हस्तान्तरण 8वटा र विद्युत कम्पनीको शेयर बिक्री सहमति 8वटा दिएको जानकारी गराउनुभयो। उहाँले आयोगमा जम्मा कर्मचारी संख्या 7 जना मात्रै भए पनि उल्लेख्य काम भएको दावी गर्नुभयो। 2076 सालमा गठन भएको यो 2079 साल वैशाख 26 गतेसम्ममा हामीले प्राथमिक तथा हकपद शेयर निष्कासनको पूर्व स्वीकृति 35वटा दिएका छौँ। विद्युत कम्पनीको शेयर संरचना परिवर्तन स्वीकृति 67वटा दिएका छौँ। विद्युत कम्पनीको खरिद बिक्री दरको निर्धारण र विद्युत खरिद सम्झौतामा सहमति 40वटा दिएका छौँ। आरसिओडी भन्छ त्यसको 174वटा दिएका छौँ। भने स्वामित्व हस्तान्तरण आदि 7वटा दिएका छौँ, अहिले 8वटा भयो र विद्युत कम्पनीको शेयर बिक्री सहमति 8वटा दिएका छौँ। जम्मा वैशाखसम्म हामी 331वटा
पिटिसनहरू जुन हामी कहाँ आएको थियो त्यसलाई निर्गल गरेर हामीले त्यसलाई अर्डर गरिसकेका छौँ। यो भनेको सानो कुरो हो जस्तो लाग्दैन। 2076-77 सालमा हाम्रो प्रगति 90% थियो भने 77-78 हाम्रो प्रगति 94% थियो 7 जना मान्छेको घरमा। रिडी हाइड्रो पावर डेभलपमेन्ट र रैराङ हाइड्रो पावर डेभलपमेन्ट मर्जरमा गएसँगै रैराङ हाइड्रो पावरका 10 किता सेयर हुनेले एकीकृत संस्था रिडी पावर कम्पनी लिमिटेडको 9.30 किता सेयर पाउने जनाइएको छ। रिडी हाइड्रो पावरका लगानीकर्ताले भने सेयर अनुपात त्यति नै किता पाउनेछन्। लगातारको गिरावटसँगै सेयर बजार मापन गर्ने नेप्से परिसूचक 2000 अङ्कमा झरेको छ। गत सातादेखि लगातार गिरावट हुँदै आएको नेप्से परिसूचक साताको पहिलो दिन 27.29 अङ्कले घटेर 2010.01 अङ्कमा झरेको हो। नेप्से परिसूचक बिहिबारको तुलनामा 1.37% घटेको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत निरन्तर रूपमा कमी हुँदै आएको छ। दिनभर कुल 227 कम्पनीको 45,59,000 किता सेयर 1,87,32,00,000 रुपियाँ बराबरमा किनबेच भएको छ। आज नेप्सेका 13वटै उपसमूहको सूचक नकारात्मक देखिएका छन्, जसमा उत्पादन तथा प्रशोधन उपसमूह, फाइनान्स उपसमूह, जीवन बिमा उपसमूह, लगानी उपसमूह तथा व्यापार उपसमूहको सूचक सबैभन्दा धेरै घटेको छ। नेप्से परिसूचकमा गिरावट आए पनि आइतबार अप्पर हेवा खोला हाइड्रो पावरको सेयर मूल्य 8.10% बढेको छ। यता गुनास लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 7.09% घटेको छ। आइतबार हिमालयन डिस्टिलरीको सबैभन्दा धेरै 16 करोड 51 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले सरकारले संसदमा पेश गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयक 2079 प्रति गम्भीर असहमति जनाएको छ। आयोगले आइतबार पुलचोक स्थित आफ्नै कार्यालयमा पत्रकार सम्मेलन गरी सरकारले पीडितसँग पर्याप्त छलफल समेत नगरी ल्याएको भन्दै सो विधेयकप्रति 12 बुँदे असहमति जनाएको हो, जसमा आयोगलाई प्रभावकारी बनाउन पर्याप्त समय, स्रोत र साधनको व्यवस्थापन हुने आवश्यक प्रबन्ध समेत नगरिएको उल्लेख गर्दै आपत्ति जनाइएको छ। आयोगका अध्यक्ष तप बहादुर मगरले सो विधेयकमा आयोगको काम, कर्तव्य र अधिकारभित्र मानवता विरुद्धको अपराध र बाल सेनाको प्रयोगबारे सत्यको अन्वेषण तथा निरूपण गर्न संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार सम्बोधन हुने गरी आयोगलाई जिम्मेवारी दिने कानुनी व्यवस्था गर्न सरकारलाई भनिएको पनि स्पष्ट पार्नुभयो। उहाँले पीडितको राहत र परिपूरणका लागि विभिन्न निकायमा धाउनुपर्ने अवस्थाको अन्त्य गरी आयोगबाट निकासा हुने गरी कानुनी प्रबन्ध गर्न पनि सरकारलाई सचेत गराइएको बताउनुभयो। आयोगले संक्रमणकालीन न्यायसँग सम्बन्धित नियमित अदालतमा विचाराधीन रहेका मुद्दाहरू विशेष अदालतमा सार्ने विषय उचित नभएकाले सोही अनुसारको आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई निर्देश गरेको छ। पीडित राहत र परिपूरण लिन विभिन्न निकायमा धाउनुपर्ने वर्तमान अवस्थाको अन्त्य गर्न आयोगबाटै निकास हुने प्रबन्ध गर्न, आयोगलाई दिएको अधिकार आयोगले स्वतन्त्र रूपमा प्रयोग गर्न पाउनुपर्छ भन्ने विषयमा कुनै विवाद हुन सक्दैन। तथापि स्वच्छ सुनवाईको अधिकार र पुनरावेदनको अधिकारका लागि विशेष अदालतको निर्णय नै अन्तिम हुने दफा 29 को व्यवस्था संशोधन गर्न, नियमित अदालतमा विचाराधीन रहेका मुद्दाहरू विशेष अदालतमा सार्ने विषय उचित नहुने भएकाले दफा 29 को प्रबन्धमा संशोधन गर्न, तत्काल घटना हुँदाको प्रचलित कानुन र मौजुदा मुलुकी अपराध संहिता लगायतमा रहेका हदम्याद समेतका प्रावधानहरू संक्रमणकालीन न्यायसँग सामञ्जस्य हुने गरी व्यवस्थापन नगरेसम्म दोषीलाई कारबाही गर्न सक्ने अवस्था नभएको र हाल संसदमा दर्ता भएको सो विधेयकले त्यसतर्फ कुनै सम्बोधन नगरेको औल्याउँदै आयोगले मानव अधिकारको उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न कसुरदारलाई कारबाही गर्न सक्ने गरी कानुनी प्रबन्ध गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। आयोगका अध्यक्ष मगरले सशस्त्र द्वन्द्वमा भाग नलिएका तर दुवै पक्षबाट चपेटामा परेका नागरिकलाई पनि न्यायको अनुभूति दिलाई राहत र परिपूरण प्रदान गर्ने गरी कानुनी व्यवस्था गर्न पनि सरकारलाई ध्यान आकर्षण गराइएको बताउनुभयो। द्वन्द्वरत सशस्त्र विद्रोही पक्षको तर्फबाट हतियार उठाउने तत्कालीन विद्रोही सेना र राज्य पक्षको तर्फबाट परिचालन भएका सुरक्षाकर्मीहरूलाई संक्रमणकालीन न्यायको सिद्धान्त अनुरूप बिना भेदभाव समान व्यवहार गर्ने प्रबन्ध गर्न, सशस्त्र द्वन्द्वमा भाग नलिएका तर दुवै पक्षबाट द्वन्द्वको चपेटामा परेका नागरिकलाई न्यायको अनुभूति दिलाई राहत र परिपूरण प्रदान गर्ने गरी आवश्यक प्रबन्ध गर्नु उचित हुने।
बिना भेदभाव द्वन्द्वरत विद्रोही सेना र राज्य पक्षबाट परिचालन गरिएका सुरक्षाकर्मीहरूलाई सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार समान व्यवहार गर्ने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने आफ्नो धारणा रहेको पनि आयोगले जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सांसदहरू हाजिर गरेर भाग्दा प्रतिनिधि सभाको बैठकको औपचारिकतामा सीमित। संसदमा दर्ता भएको 4 वर्षपछि बीमा विधेयक पारित। अब बीमा समिति बीमा प्राधिकरणमा परिणत हुने। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 10 अर्ब खर्च हुने निर्वाचन आयोगको अनुमान। सेवानिवृत्त सुरक्षाकर्मीलाई म्यादी प्रहरीका लागि पहिलो प्राथमिकतामा राख्ने सरकारलाई सुझाव। र बजेट घोषणाभन्दा धेरै तलब बढाउने सरकारको प्रयास असफल। साउन 1 गतेदेखि लागू हुने सबै राजस्व कर्मचारीहरूको तलबमानमा 15% मात्रै वृद्धि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।